नमो ब्रह्मणदेवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविंदाय नमो नमः। श्रूयतां देवदेवस्य नारायण जगत्पते स्तुतीय नामदानेन कथेषि सभा कथा श्रवी श्रोतार सावधान भवन्तु। अवजुंसकी ग्रन्थकोपने आदि मध्य र अन्तमा मङ्गलाचरणबाट भगवत भक्तिमा प्रारम्भ गर्नुपर्ने भएको कारणले ग्रन्थकर्ताले यस कुरालाई सम्बोधन गर्नुभएको छ। अब शास्त्रोक्त पद्धतिको आधारमा प्रमाण गर्नुभएको छ। उहाँ बताउनुहुन्छ कि भनेदेखि श्री गणेश साइनमा पहिला गणेशको नमस्कार, ओम नमो भगवते वासुदेवाय, वासुदेव भगवानको नमस्कार। यस एक महापुरुषको भगवानको नमस्कार, पशुपतिनाथ परमात्माको नमस्कार गरेर यस ग्रन्थको प्रारम्भ गर्दछु। अब तेजो बारी मृदाम भन्छन्। जलबाट, आकाशबाट, तेजबाट, वायुबाट, पृथ्वीबाट को एक किसिमको घडा उत्पादन हुन्छ, जीवको उत्पादन हुन्छ। त्यो जीवको उत्पादन भइसकेपछि त्यो जीवको जब रहेको घडा जो छ, यो घडा छ नि, यो सबै यो घडाभित्र आकाश देखिया छ अहिले। तर त्यो घडाभित्रको आकाश कहिलेसम्मका लागि रहन्छ भन्दा जबसम्म त्यो घडामा जल भरिँदैन, जबसम्म घडामा वस्तु स्थित हुँदैन, जबसम्म घडा फुट्दैन, तबसम्म त्यहाँभित्र आकाश हुन्छ। घडा जब फुटेर गइसकेपछि त्यो आकाश कहाँ जान्छ? स्वतः विलयवाद आकाशमा, महाकाशमा गएर लीन हुन जान्छ। यस्ता परमेश्वर परमात्मा, परमेश्वर जीव र आत्माको सन्धि पत्र गराउनेलाई मेरो कोटि प्रणाम छ। धेरै जन्मको पुण्य हुन्छ अनि भागवत कथा सुन्नको लागि शुभ अवसर आउँछ। निर्मत शरणाम शताम भन्छ। धेरै जन्मको पुण्य भएपछि अनि भागवत कथा लगाउने र सुन्नेको शुभ अवसर आउँछ। त्यो आफूले चाहँदा हुन सक्दैन त्यो कुरा। जबसम्म आफ्नो भाग्यको उदय हुन्छ अनि भागवत कथाको विद्यमान आफू कर्ताको रूपमा या आफू वक्ताको रूपमा या आफू श्रोताको रूपमा उपस्थित हुन पाइन्छ। यस्तो प्रकारको जब यो भाग्यको प्रभावले मात्र पाउन सक्ने यो भागवत रूपी अमृत कथालाई मेरो दण्डवत प्रणाम। धेरै जन्मको पुण्यको प्रतापबाट प्राप्त गर्ने श्रीमद् भागवतलाई निगम कल्पतरयोर गलितम फलम शोकमखाद मृदम द्रव्य संयुक्तम पिबत भागवतम रसमालयम महोर रसिका भुइ बाबुका भनेको छ। वेद रूपी एउटा वृक्ष छ, कल्प वृक्ष। त्यसको फूल भनेको चाहिँ उपनिषदहरू हुन्, त्यसको हाँगा बिगा भनेका वेद पुराणहरू हुन्, त्यसको फल भनेको भागवत हो। त्यसलाई सुगाले अत्यन्त पाकिसकेको फललाई सुगाले छुन्छ। सुक मुखाद मृदम भनेको छ। सुखदेव स्वामीको मुखमा परेको भन्न पनि मिल्छ। सुगाले छोएर गलेको वस्तुलाई पृथ्वीमा झरिसकेपछि मानिसले ग्रहण गरेको भन्न पनि मिल्छ। यस्तो श्रीमद् भागवत नाम गरेको महान ग्रन्थ जबलाई मेरो बारम्बार नमः। वेदरूपी कल्प वृक्षबाट परिपक्व भई फुली खली गली सुखदेव स्वामीका मुखार बिन्दमा परि संसारमा वकालत हुन आएको यो अमृत रूपी रसको डल्लो हे रसिकमा अनुभावहरू पान गरिदिई बक्सनु पर्यो। यो मैले यहाँलाई बताएँ। अब जबसम्म शौनकादि गरिएका 88,000 ऋषिश्वरहरू सुन्दर नैमिसारण्य क्षेत्रमा हुनुहुन्थ्यो। सारा ऋषि महर्षि टन भएर बसिराखेका थिए। शौनकादि गरिएका 88,000 ऋषिश्वरहरूको अगाडि सुतनामा पौराणिकजी पाल्नुभयो। उहाँ पाल्नुभएको देखेर सारा जनहरू उपस्थित भई विद्वान पाल्नुभयो। यहाँ आउनुहोस् भनेर यसरी नै व्यास गद्दी दिएर राखिसकेपछि शौनकले प्रश्न गर्नुभयो, गुरु हामीहरू अल्पज्ञ छौँ, हामीहरू केही जान्दैनौँ, तपाईँले हामीलाई प्रश्नका उत्तर दिनु पर्यो। पुरुषको कर्तव्य र शास्त्रको सार भनेको के हो? एक नम्बरको कुरा। पुरुषको कर्तव्य र शास्त्रको सार भनेको के हो? एउटा विषय। मानिसले गर्नुपर्ने काम कर्तव्य माथिको बोध के हो? त्यो एउटा कुरा। अनि पृथ्वी मण्डलमा भगवानको जन्म किन भयो? दोस्रो प्रश्न। पृथ्वी मण्डलमा जन्म लिएर प्रभुले के काम गरिबक्स्यो? तेस्रो प्रश्न। र लीलारो पराक्रमको अवतारको व्याख्या गरिबक्स्नु पर्यो? चारौँ प्रश्न। अवतारमा भएको गुणरूप व्याख्या गरिबक्स्नु पर्यो? यो पाँचौँ प्रश्न। र ब्रह्मण्यदेव भगवान स्वर्गारोहण भइसकेपछि धर्म कसका शरणमा गएर बस्यो? यो 6वटा प्रश्नका उत्तर दिनुहोस् भनेर शौनकादिले सोधिबक्सेपछि शौनकादिका उपरमा पौराणिक शुद्धले 6वटा प्रश्नको यथासम्भव उत्तरको बारेमा प्रकाश पार्न आँटी बक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट। ओम नमो भगवते वासुदेवाय। जय बोलो श्रीमद् भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय। जन्मादक्षुनेतरत चार्थ्युषु विज्ञ सुराट तिनी ब्रह्महृदयादि कवय मुह्यन्ति सूर्य
तेजोबारी मृतमेथा विनिमेत्रम तस्र गमृषाधाम नाम सोन सदा निष्ठकोकम सत्यम परम धीमहि धर्म प्रजित कैतपुत्र परमण्यमत शरणाम शताम वेद्यम वास्तव मंत्र प्रसिद्धम तापं त्रयोन्मूलनम श्रीमद् भागवते महामुनि कृति किम्मा परिरेश्वर शैध्य रीति वर्तित कृति विश्वश्र सुवित क्षणात् निगम कल्पतरुर्गलितं फलं शोकम खाद मृतं द्रव्यसंयुतं पिबत भागवतं रसमालयं मोरो रसिका विभावुकः नैमिषे निमिषे क्षेत्रे ऋषि समनकार्य सत्रम स्वर्गाय लोकाय सहस्रशमाशतते एकदा तुमने प्राप्त भूतौताग्नेय सत्कृतं सुतमासनं प्रपक्षुरितमादरात् ऋषि उचितो खल पुराण निषेति हासानि चानग आख्यत निवेदन धर्मशास्त्राणि यानुते निवेदितां श्रोतो भगवन् बादरायण अन्य मुने श्रोतो पराविरो वेदो वेदो वेत्तं तस्र शर्मा तत्तदस्य मदनुग्रहात् ब्रुश्रेश्वरमेमता तत्र तत्र शासनं पुंसां बेकान्तनं श्रेष्ठतमः शिवम् मम प्रायण अल्पासुन कलिस्नुगेजन मंदा संबंध मंदो मंदो गागुद्रता ब्रुण प्रक्रमण स्तुति बनि विभागश अतः साद्वेत सारा समुद्रता मनुष्य ब्रुण श्रद्धाना नाम येनाथ संप्रसिद्धि सुतम जानासि भद्रम ते भगवान सातुताम पति दिव्य के वसुदेव से जातो सच्चिकृष्य तन्नम सुरसमण संसमण स्वतार भूतान सीमाच भवायच आपन संस्कृति घोराय नाम स्वग्रहण तद सद्वेव यद्वते स्वयं भयम एत पादा संश्रय सुतमने प्रसमयन सत्य प्रसन्न समय को वावन समर्पण पण्यश्लोक कर्मण शुद्धि कर्मण तस्वर्ण परिगीतानि सुरभि ब्रीणम श्रद्धानानां लिलितं तथा कला यथा खैर अथा खैरे दिनावतार कथा शुभा लीला पीडिता सूर्य अश्रुशिस्त्रमात्मया वयं तृणवित्तम उत्तम श्लोभिगण येष्टृण सरस्वती पदे कृतमन कर्व्याणि स रामेण केशव अतिमर्दने भवन गुण कपट मानुष कली मागते छत्रिन वैष्णवी वयं आश्रिन्द्र चन्द्रन चन्द्रन संसण मारे तोम्न समदर्शिता धातृ दर्शताम कलिं सत्यरपुष कर्णधारी वारम गुरुमेघ श्रीकृष्ण ब्रह्मणे धर्मरुणे समकाष्ठबन्धुने पेते धर्मकं शरणं गत हरि ओम तत्सत श्री कृष्ण गोविंद हरि मुरारे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेवं वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने कृष्णदासाय गोविन्दाय नमो नमः। अब 6वटा प्रश्नको उत्तर यहाँहरूलाई दिनुपर्ने भयो सौनका दृश्य प्रणाली यहाँहरूले जो सोध्नु भएको छ म बताउँछु सुन्नुहोस्। नारायण नमस्कृत्यम नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमदिरेत। नारायणको नरको सरस्वतीको देवीको वेदव्यासको ग्रन्थहरूको नमस्कार गरेर यस कथाको प्रारम्भ गर्दछु सौनकादि ऋषि प्रणाली। पहिला यहाँहरूले सोध्नुभएको छ 6वटा प्रश्न। अब त्यो 6वटा प्रश्नको बारेमा म उत्तर दिन्छु सुन्नुहोस्। एम सुखदेव स्वामीले विश्व ब्रह्माण्डको जब जन्मदेखिबाट मरण पर्यन्तसम्मको वस्तुलाई केही वास्ता नराखेर यो जगतलाई र जीवनलाई बुझेर हृदयका पाप पुण्यको साक्षीको रूपमा परिणत रहेर संसारमाथि केवल सामान्य हो भन्ने कुरा महसुस गर्ने यस्ता एम सुखदेव स्वामीलाई गर्भयोगीलाई मेरो नमस्कार, जसका प्रतापले श्रीमद् भागवत प्रारम्भ भयो। अब यहाँहरूले सोध्नुभयो पुरुषको कर्तव्य र शास्त्रको सार भनेको के हो भनेर। यो देखिने र सुनिने वस्तु सब अनित्य भन्छ शास्त्रले। यहाँ कोही वस्तु अड्दैन, न त एक दिन समुद्र पनि सुकेर जान्छ, यो पृथ्वी पनि भासिएर जान्छ, हिमालमा पनि तलाउ जम्छ, समुद्र पनि खरानी हुन्छ, एक दिन त्यस्तो हुन्छ। यो विश्व ब्रह्माण्ड नै लय हुन्छ भने मानिस बच्ने त कुरै हुन सक्दैन। यहाँ न राजा रहे, न अमीर रहे, न फकीर रहे, कोही रहेन। यो विश्वलाई दुहुनेवाला राजा पृथ्वी पनि रहेनन्, यो पृथ्वीलाई बोकेर हिँड्नेवाला हिरण्यकश्यप पनि रहेनन्। जसको राष्ट्रमा न खनी न जोतिकन उसका अर्डरले अन्न उत्पादन हुन्छ, त्यस्तो महान प्रतापी राजा हिरण्यकश्यप पनि मरे। रावण, लोकरावण, नमुची सब मरे, कोही साथमा जाँदैन, कसैले केही लगेन। लयो दुईटा कुरा महाराज, एउटा कृति लयो, यहाँ छोड्यो कृति, फलानाले यति काम गर्यो भन्ने कृति रह्यो। जस्तो प्रकारले अहिले बिल्डिङहरू बनिराखेका छन्, फलानाको बिल्डिङ, हवेली, महल, फलानाको शालिग इत्यादि। यो चाहिँ जब के भयो, कृति हो। अनि त्यसपछिबाट अर्को वस्तु के रह्यो, साथमा रहेको पाप र पुण्य साथैमा गयो, यहाँ केही रहेन।
यसै कारणले गर्दाखेरिमा जीवन र जगतलाई चरा कराए पनि श्री कृष्णार्पणमस्तु भनिकन ईश्वरमाथि अर्पण गर्न सक्नु जो हो मानवीय गुण धर्म हो। यो शाश्वत ज्ञान हो। यो साथमा केही नजाने कुरा, यो संसारको एकछिनको खेल हो। जस्तो एउटा मानिसहरू गाडीमा चढ्छन्, ट्रेनमा चढ्छन्, प्लेनमा चढ्छन्, त एकछिन बसुन्जेलसम्म त्यो प्लेन मेरो हुन्छ, त्यो टिकटको टाइम छ उन्जेल त्यो गाडी मेरो हुन्छ, त्यो ट्रेन मेरो हुन्छ, त्यो सिट मेरो हुन्छ। तर आखिरमा गएर त्यसको जब पैसाको समय समाप्ति भएपछि त्यो ट्रेन, त्यो गाडी, त्यो प्लेन आफ्नो हुँदैन। त्यो पनि खेलको परिणाम हुन्छ। परिणाम जब सकिसकेपछि न त यो घर आफ्नो हुन्छ, न यो पृथ्वी आफ्नो हुन्छ, न यो यहाँको पद प्रतिष्ठा आफ्नो हुन्छ, यहाँ राज्य सत्ता नै आफ्नो हुन्छ। यसरी नै बुझ्नु, यो हामी खेलका लागि आएका हौँ, एउटा खेलाडीको रूपमा काम गरेका छौँ, एउटा पात्र बनेका छौँ। म पण्डित बनेर पात्र बने, यहाँहरू कर्ता बनेर पात्र बन्नुभयो, कोही आयोजक बनेर पात्र बन्नुभयो, कोही श्रोता मण्डली भनेर पात्र बन्नुभयो। यस्तै यस्तै एउटा पात्र बन्छ। 7 दिनको कार्यक्रम हाम्रो सम्पन्न हुन्छ। आफ्नो आफ्नो घरमा आफ्नो आफ्ना नाम लिएर जान्छौँ। यस्तै प्रकारको जीवन हो। यही हो जगत। मुलुकले शास्त्रोक्त विधान यही हो। अनि पृथ्वी मण्डलमा भगवानको जन्म किन भयो भनेर सोधिएको खण्डमा यदा यदाई धर्मस्य गलानिर्भवति भारत भन्छ। जब जब पृथ्वीको नाश भएर जान्छ, धर्मको गलानी भएर जान्छ, अनि त्यसपछिबाट पापको अभ्युत्थान हुन्छ, भगवानको अवतार हुन्छ। यस्ता परमेश्वर प्रभु पृथ्वीको भार हरण गराइदिने पापीको जमात भएपछि भगवानको जन्म हुन्छ भनेको छ। जबसम्म पापीहरूको जमात हुँदैन तबसम्म ईश्वरको जन्म हुँदैन। रावण भयो, राम आउनुभयो। कंस भयो, कृष्ण आउनुभयो। हिरण्यकश्यप भयो, बरा आउनुभयो। हिरण्यकश्यप भयो, नरसिंह आउनुभयो। यही बुझ्नु। राजा परीक्षितलाई सुखदेवले बताउनुभयो। अनि तेस्रो प्रश्नका उत्तरमा जबसम्म यो ब्रह्माण्डका निमित्त पृथ्वीमा भगवानले धेरै काम गरिरहेको छु, धर्म अर्थ काम मोक्ष, यो त मैले यहाँलाई बताइहालेँ। अनि त्यसदेखि पछाडिबाट अन्तमा एउटा विषयमा प्रश्न गर्नुभएको छ। कस्तो प्रश्न? ब्रह्मण्यदेव भगवान स्वर्गारोहण भएपछि धर्म कसका शरणमा गएर बस्यो भन्दा जरा नाम गरेको व्याधाले बाण हानेको थियो। त्यो जरा नाम गरेको व्याधाले हानेको बाणको प्रभावबाट निस्केको तेज पुञ्ज पाउमा गएर पर्यो। त्यो पाउमा गएर परमात्माको जरा व्याधाले हानेको तेजले, बाणले जुन किसिमबाट परमात्माको पाउमा परेको थियो, त्यो पाउमा परेको पुञ्ज, त्यहाँबाट निस्केको शक्ति भागवतमा गएर प्रवेश भयो। यसै प्रकारबाट श्रीमद् भागवत नाम गरेको महान ग्रन्थलाई कोटि प्रणाम छ, ध्यान छ, मनन छ। शास्त्रोक्त विधिको विधान छ भनिकन राजा शौनकादिलाई पौराणिक यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ र शाश्वत गुणको बारेमा पनि प्रकाश पार्दै हुनुहुन्छ। हस्त शौनकादि ऋषिश्वरहरू भनेर शौनकादिको उपरमा पौराणिक सूत्रले अब 2टा प्रश्नको उत्तर दिनुपर्नेछ। एउटा प्रश्न भनेको भगवान परमात्माको अवतारको वर्णन, दोस्रो प्रश्न भनेको अवतार सम्बन्धी भएको गुण र पराक्रमको वर्णनले भागवत सम्पन्न हुन्छ। यो 2 प्रश्नको उत्तर यहाँहरू समक्ष म यो 7 दिनको सप्ताह अर्थात् यो जब ज्ञान महायज्ञमा यही कुराले म यहाँहरूलाई प्रस्तुत गर्नेछु भनेर यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। ओम नमो हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे नारायण वासुदेव अब यहाँहरूलाई श्रीमद् भागवतको माध्यमबाट भगवानको अवतार धेरै ठाउँमा भएको छ, जसमध्येमा पहिलो भागवतको माध्यममा अवतार भएको छ कहाँ? स एव प्रथम देव सौग कौमार सर्गम स्थित सनक सनन्दन सनातन सनद कुमार भन्ने 4वटा कुमारको अवतार भएको छ पहिला। दोस्रो अवतार भएको छ भगवानको कमठ अवतार कछुवाको। तेस्रो अवतार भएको छ भगवानको कमठ अवतार पछाडिबाट। अनि भगवानको अवतार भयो जुन हो नरसिंह अवतार। र अनि त्यसपछिबाट अनि त्यति भइसकेपछि
अनि अर्को प्रकारको अवतार भएको छ धर्मका पुत्र मूर्तिका गर्भबाट नर और नारायण। अनि कपिलदेव अवतार भएको छ भगवानको। अत्रिकी पत्नी अनसुईयाका गर्भबाट दत्तात्रेय नामको अवतार भएको छ। मेरु देवीको गर्भबाट यज्ञ अवतार भएको छ। अनि मत्स्य अवतार, त्यसपछिबाट कमठ कूर्म अवतार, त्यसपछिबाट भगवानको धन्वन्तरी अवतार, मोहनीको अवतार, त्यसपछि भगवान नरसिंहको, त्यसपछिबाट फेरि वामन अवतार। त्यति मात्रै होइन, परमात्माको फेरि परशुराम अवतार। अनि त्यसदेखि पछाडिबाट भगवानको परशुराम अवतार पछाडि विविध प्रकारको क्षेत्रमा अवतार प्रबल लिँदै जाँदा धर्म अर्थ काम मोक्षका स्रोत साधन जुटाउने श्रीराम अवतार, परशुराम अवतार, राम अवतार, त्यसपछि बुद्ध अवतार, कृष्ण अवतार आदि गरिएका भगवानको 24वटा अवतारहरूको वर्णन यस भागवतमा सुन्न पाइन्छ। यस भागवतमा 24वटा अवतार भइसकेपछि अनि त्यसका पछिबाट सारा सम्पूर्णकन यो भागवतको माध्यमबाट अब सम्पूर्ण प्रकारको जीवन र जगत अध्ययन गराउने यस्ता शाश्वत ज्ञान रूपी भागवत रूपी कथालाई मेरो कोटि प्रणाम छ सौनकादि। अब यो भागवत कसरी रचना भयो, अब यस बारेमा गम्भीर सोच राख्नुहोस्। यो भागवत उत्पादन हुनेको मूल सिद्धान्त के छ भनेदेखि व्यासको अप्रसन्न चित्त थियो। नारद नामका ऋषि सरस्वती नदीको किनारमा पुग्नुभयो। किन रोइराखेको नारद भने व्यास भनेर सोद्धाखेरिमा अरू कुराले म रोएको होइन, मेरो विषय अरू कुरा होइन, एउटा विषय छ। के विषय छ प्रभुदेव भनेर सोधिएको खण्डमा अब यहाँ देख्नु प्रान्तका लागि एउटै प्रकारको मेरो विषय छ। अब त्यहाँ देख्नु प्रान्तका लागि ज्ञानवर्धक एउटा प्रकारको विषय छ भन्नुभयो। कुन प्रकारको विषय भनेर सोधिएको खण्डमा अरू मलाई केही चाहिएको छैन, यसमा एउटा प्रकारको ज्ञानवर्धकको विषय छ। जुन प्रश्न छ त्यो हजुरलाई म निवेदन गर्छु, जुन विषय छ त्यो म यहाँलाई निवेदन गर्छु। के छ शास्त्रोक्त विधि विधान तर बमोजिम एउटा विधान छ महाराज। मैले शास्त्रका प्रमाणबाट 4 वेद रचना गरे, मेरो मन अप्रसन्न भयो। 4 वेद रचना गरे, मेरो मन अप्रसन्न भयो। विचार विवेक उदय गरे, त्यो पनि अप्रसन्न भयो। 17 पुराण लेखे, अप्रसन्न भयो। अनि 18 उपपुराणहरूमा लेखे, त्यो पनि मेरो अप्रसन्न भयो। अब मैले प्रसन्न पार्ने उपाय के छ भन्दाखेरिमा नारद नाम गरेको ऋषिले व्यासलाई भन्नुभयो, हेर सबै कुरा तिमीले लेख्यौ तर आत्मा शान्ति हुने कुरा लेखेका छैनौ। त्यो आत्मा शान्ति हुने कुरा एउटा विषय छ। तिमीलाई मेरो जीवन कहानी बताउँछु सुन। अघि म बेवारिसीको आमाको छोरो, म आमालाई सोध्थेँ मेरो बाबाको नाम के हो भनेर सोद्धाखेरिमा मेरो आमाले बाबाको नाम बताउन सक्नुहुन्न थियो। त्यस्तो बेवारिसी माने बाउको छोरो म। कमसे कम बाबा को हो आमा भन्दाखेरिमा खै को मलाई थाहा छैन, म दासी भन्नुहुन्थ्यो। त्यस्तो बेवारिसी म। आखिरमा मैले सनकादि 4वटा कुमार विद्वानहरूको पासमा पुगेँ। मेरो आमा नि ती पुग्नुभयो। अनि त्यसपछिबाट मैले त्यो विद्वानहरूका सत्कथा सुन्दै सुन्दै जाँदा मेरो चित्त भगवानमा प्रवेश भयो। अब मेरो विचार भयो के भनेदेखि यो आमा मरेदेखि म तपस्या गर्न जान्थेँ भन्ने विचार आयो। आमा मर्दिनन्, फेरि आज नि होइन, भोलि नि मर्दिनन्, पर्सि नि मर्दिनन्, दिगदारै पारिने। फेरि त्यो अब त्यो जाओस् भने त कहाँ जान्छन्, नजाओस् भनेर प्रार्थना गरे पो जान्छ फेरि। यसै कारणबाट बडा दिगदार भयो। आमा मर्दिनन्, आज नि छैनन्, भोलि नि छैन, खैको अस्ति छैन, झन् चिल्ली पो हुँदै आइछन्। ल त्यो त बर्बादै भयो। फेरि आमा नमरेसम्मका लागि तपस्या गर्न जान नपाउने भए। के उपाय गर्ने भन्दा एक दिन साँझको प्रहरमा गाईको दुध दुहेर आमा पाल्नु भएको थियो। त्यही बेलामा आमा सवारी भइरहेको बेलामा बीच बाटोमा सर्पले टोकेर आमालाई मार्यो। अनि म बहुत खुसी भएँ, अच्छा बल्ल रमाइलो भयो। अनि मैले गएर भगवानको भक्तिमा मैले चित्त लगाएँ। अनि तपस्या गरेँ। प्रभुले मलाई उपदेश गरिबक्स्यो, कपुरको बट्टामा कपुर सकिन्छ, गन्ध रहन्छ। तिम्रो पनि दासीय तत्त्व रहिरहने हुनाको कारणले त्यो दास तत्त्व निवारण गर्नका लागि यो शरीर मर भन्ने आवाज। अहिले मैले सुकेको पत्ता खाएर शरीर त्यागे। अहिले कर्मेष्ठी ब्राह्मणका छोरा भएर जन्मी। पछि मलाई उपदेश गरिबक्स्यो भगवानले र अहिले ब्रह्माजीका 10 भाइ छोरा मध्येमा कान्छो छोरो भएर जन्मे। संसारमा रोकटोक कतै केही छैन। विश्व ब्रह्माण्ड हिँडेको छु, डुलेको छु, खाएको छु, प्रभुको गाथा गाएको छु। यसैले मलाई बडो आनन्द छ।
भनेपछि धन्य बाबु नारद, तिमीले पनि सारा तयारी गर, तर भागवतको रचना गर। भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण। भावना गति स्वरूप वर्णन विस्तार गरेर तारिदिन्छ, जो त्यही शास्त्रको नाम हो भागवत। जे मनले भावना गर्यो त्यही सिद्ध हुन्छ, फरकै छैन। भावना भएपछि भागवतमा सिद्ध हुन्छ, फरक छैन। भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण। भावना गति स्वरूप वर्णन विस्तार गरेर तारिदिन्छ, जो त्यही शास्त्रको नाम हो भागवत। यो भागवत शास्त्रको रचना गर भनिदिनु भयो। हस् भनेर 4 श्लोकलाई, 4 अक्षरलाई, भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण, भाग ब त, यो 4 अक्षरलाई 4 श्लोकमा परिणत गराउनु भयो। 4 श्लोकलाई 18,000 को श्लोकमा परिणत गराएर अनि भागवतको गाथा रूपी अमृतको व्याख्या चल्यो। यो मैले यहाँहरूलाई समक्ष प्रस्तुत गरेँ। अब यही भागवतको तयारी सारा सम्पूर्ण बडो आनन्दसँग भएको छ। सौनकादि ऋषि प्रणाली। अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सौनकादिका उपरमा पौराणिक सुतनैमी सारण्य क्षेत्रमा श्रीमद् भागवतको महत्त्वपूर्ण कथा नारदका उपदेशले व्यासले ग्रन्थको रचना गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। अब सौनकादिलाई पौराणिक सुतले नैमी सारण्य क्षेत्रमा बताउनु भयो। अब व्यासको अप्रसन्न चित्तमा नारदले उपदेश दिएर भागवत सृष्टि भयो, यो त सुनिहाल्नु भयो। तर अब अर्को कुरा छ नि, यो भागवत कसले सुन्यो भन्ने बारेमा सौनकादिलाई पौराणिक सुत भन्नुहुन्छ। सुन्नुहोस् महाराज, भागवत सृष्टि हुनेको मूल कारण के रहेछ भन्नुहोला भने, अघि एक पटक के भएछ भनेदेखि विश्व ब्रह्माण्डको त्यही राखे हुन्छ, त्यो त्यही राख्दा हुन्छ, बरु त्यसलाई एउटा कागजले मरेर। अनि त्यसपछिबाट सौनकादिका उपरमा पौराणिक सुतले नैमी सारण्य क्षेत्रमा बडा प्रेम साथसँग आज्ञा गर्नुभएको छ। र एउटा विधान के भयो भने, पञ्च पाण्डवहरूको विजय भयो, कौरवहरूको नाश भयो। 5 भाइ पाण्डवहरू आज रणस्थलको विजयको नादले गर्दाखेरिमा उनीहरूलाई भगवान कृष्णले गंगाद्वारमा स्नान गर्न लैजानु भएको थियो। धृतराष्ट्र महाराज साह्रै रुनुभयो, मेरो 5वटा छोरा, भाइका 5वटा छोरा कोही केही नहुनु, मेरो 100 भाइ छोरा मर्नु, यो त साह्रै चित्तमा घाउ पर्ने कुरा भयो। के गर्ने होला प्रभु, के उपाय छ होला? राजा साह्रै आत्तिनु भएको थियो। धृतराष्ट्र राजा धुरु 100 भाइ छोरा मरे भने 79 भाइ छोरा मरे। एउटा छोरो दुर्योधनको जाङ भाँचियो, नागदहमा लडिराखेका छ रे भन्ने सुनिसकेपछि धृतराष्ट्र रोइरहनु भएको थियो। ठिक टुप्लुक्क पुग्नुभयो जब यस्ता किसिमले द्रोणाचार्यका छोरा द्रोणी, किन रुनु भएको महाराज भनिकन सोद्धा, मेरो छोरा 79 मरे, एउटा छोराको नागदहमा भीमसेनले जाङ भाँचेर लडाइदियो अरे, दुर्योधन मर्ने बेला भयो रे भनिकन रोइरहेको बेलामा अस्वस्थामा भन्ने गुरुपुत्र द्रोणाचार्यका छोराले के भन्नुभयो भने, हजुर नरुनुहोस्, तपाईको आँसु म पुछाउँछु। तपाईको 100 भाइ छोरा मार्ने महान कुकर्मी तपाईका भतिजा 5 भाइ पाण्डवको शिर काटेर ल्याएर म हजुरलाई शिर बुझाइदिन्छु भनेर हातमा ब्रह्मास्त्र लिएर गुरुपुत्र द्रोणाचार्यका छोरा द्रोणी गए। तर भगवान कृष्णले यो घटना आज पक्का घट्छ भन्ने बुझेर 5 भाइ पाण्डवलाई गंगाद्वारमा सवारी गराएको छ। 5 भाइ पाण्डवहरू सवारी भएको बेलामा पञ्च पाण्डवकी साझा पत्नी द्रौपदी रानीले पाएका 5वटा छोरालाई गएर चट काटेछन्। अस्वस्थामाले शिर काटेर ल्याएर धृतराष्ट्र राजालाई बुझाइदिए। अनि धृतराष्ट्र राजाले पञ्च पाण्डव ल्यायौ त भन्नुभयो, ल्याए। शिर काट्यौ, काटे। मेरो छोराहरूलाई जब यस किसिमबाट मार्ने शिर यही होइन, मैले यसो छाम्नु भएको त ती शिर त ज्यादै कोमल देखियो बा, कोमल नरम छाला, नरम शरीरको भाग, दारी छैनन्, जुङ्गा छैन, खस्रो खस्रो हुन्छ नि त छिपिया मान्छेको, उसो त नरम पो छ होइन बाबु। मलाई त शङ्का लाग्यो नि यार, ज्यादै नरमपन देखियो नि बाबु, म त अन्धो खेच देख्दिनँ।
तर यहाँ हेर त रामेरी, यी पंच पाण्डव हुन् कि बरु उनका छोरा पाञ्चाल हो के हो हेर त भन्दा नभने यस किसिमबाट अन्धाले आज्ञा गरिसकेपछि गएर हेर्दा पंच पाण्डवका छोरा पाञ्चाल पो रहेछन्। धिक्कार, तिमीले ठुलो गल्ती गर्यौ। अनि दुर्योधन राजालाई हर्ष र शोक नभई मर्दैन थियो। आज पंच पाण्डव मरे रे भन्ने जब समाचार सुन्यो ज्यादै हर्ष भयो। अल्लीखेरमा सोद्धा होइन रे भनी सुनेपछि विस्मत भयो। हर्ष र विस्मत जोडियो, दुर्योधन भुत्तुकै मर्यो। दुर्योधन मार्ने षड्यन्त्र थियो। दुर्योधन मर्यो। मरिसकेपछि अनि त्यसपछिबाट अश्वत्थामाले मेरो छोरा मारे। महारानी द्रौपदी रुनुभयो। द्रौपदीले हातमा आफ्ना 5 वटा छोराको लास लिएर बसिरहनु भएको थियो। अर्जुनजी आइपुग्नुभयो, पंच पाण्डव आइपुग्नुभयो। रानी किन रोएकी भन्दा मेरो छोराको शिर छैन, गिण चाहिँ छ। राति आएर कसले मार्यो भनिसकेपछि चक्र नाप्दाखेरिमा गुरुपुत्रले मारेको भन्ने थाहा पाएपछि अब यसलाई म मारिदिन्छु भनेर अर्जुन जान लाग्नु भएको थियो। महारानी द्रौपदीले आज्ञा भयो, महाराज मार्न हुँदैन, किनभने मलाई ज्यादै माया लाग्छ गुरुआमाको। म त मेरो छोरो मर्यो पुत्र शोकमा परिहालेँ, तर मेरो गुरुआमालाई गुरुपुत्रकालाई मारेर तिनलाई रोउनु हुँदैन बाबा, यो छोडिदिनु पर्यो। ल ठिकै छ, अब त्यसो पनि भगवान् कृष्ण भन्नुहुन्छ यो पंच पाण्डवहरू त्यो गुरुपुत्र मर्दा पनि मर्दैन। गद्दीवाला राजालाई र व्यासमा बसेको पण्डित कदापि मार्न पनि हुँदैन। अब यो जब ठुलो पाप हुन्छ त्यसकारणले गर्दाखेरिमा त्यसलाई 4 पाटे मोडिदिएपछि राम्रो सजाय पुग्छ भनेपछि 4 पाटे मोडिदिन्छु भनेर सट्ट 4 पाटे मोडे। 4 पाटे मोडिसकेपछि सजाय पनि पुरा भयो। शिरको मणि पनि झिकिदिए। शिरको मणि झिकेर 4 पाटे मोडिदिएपछि अनि त्यसपछिबाट उनको बेइज्जत भयो महाराज। त्यसै कारणबाट अघि 4 पाटे मोडिसकेपछि जात जान्थ्यो, जात जानी चलन थियो। अहिले भए पो जाओस्, जातै छैन कता जाने, भए जाने होइन, भए पो नक्सान हुन्छ। माला लाछ माला हराउँछ भन्ने पिरो, टोपी लाछ टोपी हराउँछ कि जान्छ भन्ने पिरो छँदै छैन त के। त्यसै कारणबाट जसको जातै छैन नि आज के, जसरी मोडे पनि जात पनि जाँदैन, जसरी कपाल काटे पनि जाँदैन। ल त अब यसरी पंच पाण्डवका शरीरमाथि बडो आक्रमण शैलीमा आज्ञा गरिसकेपछि 5 भाइ पाण्डवले गद्दीवाला राजालाई जब व्यासमा बसेको पण्डित मार्न हुँदैन भनेको कारणले 4 पाटे मोडेर शिरको मणि झिकिदिएका थिए। ज्यादै लाज भयो महाराज। हाकार पर्यो, होकार पर्यो, चितकार पर्यो र अनि अब यसको कुलको नाश गर्छु भनिकन अश्वत्थामाले 8 पटकसम्म उत्तर कुमारकी बहिनी विराट राजाकी छोरी जसको नाम हो उत्तरा, अभिमन्युकी पत्नीलाई गर्भवती रहेछन्। 12 वर्षीय केटी गर्भवती भएर पंच पाण्डव बुढा भइहाले, घटोत्कच मरिहाल्यो, बब्रुवान मरिहाल्यो, श्रुतिकीर्ति मरिहाल्यो। कोही केही छैन। यो 12 वर्षीय केटीलाई बाण हान्छु भनेर 3 को पेटभित्रको बालक गिराउनलाई बाण हाने। 8 पटकसम्म बाण हान्दाखेरिमा कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः भनेर प्रार्थना गरिसकेपछि ठ्याक्क त्यो बालक अनि पैदाका लागि तयारी गरिसकेपछि अन्ततो गत्वा अनि त्यो बालकलाई सुरक्षा राखेर जब बिदा हुनुभयो अनि 8 वटा पटकसम्म हानेको बाणको प्रभावले बालक छटपटाहट भइरहेको थियो। त्यही बेलामा महाराज अश्वत्थामा नाम गरेको महान प्रतापी महान ज्ञानी सर्वोपरि यस्तो प्रकारको व्यक्ति आज जब त्यहाँबाट प्रस्थान गर्नुभएछ र शास्त्र जब गइसकेपछि भागवत भक्तिमा चित्तवृत्ति परमात्माको प्रार्थना गरेर अब पन्जाब जानुभएछ। पन्जाबमा गएर फेतागुथी सकेपछि अनि सिख सम्प्रदाय भन्ने सम्प्रदाय खोलेर अहिले पनि सरदारका पन्जाबी सरदारहरूले फेतागुथी चलन छँदैछ। किन त भन्दाखेरिमा त्यो शिखा पाल्ने प्रचलन उनको त शिरमा मणि झिकिएको खाल्डो पनि थियो, 4 पाटे मोडिया थियो, नराम्रो थिए र फेतागुथेका गुरुले जे गरे त्यो गर्नुपर्ने भएको कारणले अहिले हाल सबै चेला जति टनटन्दी फेतागुथेर बसिरहेकै छन्। यसरी पन्जाबीहरू तयारी यसलाई सिख सम्प्रदाय भनिन्छ। अनि त्यसपछिबाट अश्वत्थामाजी
यहाँबाट हार भएर बारम्बार गर्न लज्जित रूपबाट आफ्नो गतिले त्यहाँबाट प्रस्थान गरिसक्नु भएको छ। हस्त सौनकादि ऋषि प्रणाली भनेर सौनकादिका उपरमा पौराणिक शुद्ध दुर्योधनको मृत्यु पछाडि भगवान परमात्मा परमेश्वर जगतका मालिक पनि पञ्चपाण्डवको घर झगडा मिलाउनेको कोसिस गर्दै भइबक्सन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। नारायण हरि। अब पंच पाण्डवहरूको घर झगडाको सुरु भयो। कस्तो सुरु भयो पंच पाण्डवको घर झगडा भने भगवान कृष्णको प्रतापबाट महाभारतको विजय भयो भनेर भन्ने राजा युधिष्ठिर भीमसेन र अर्जुन सो कुरालाई स्वीकार नगर्ने। कहाँबाट हुन्छ त्यसले जित्या? कृष्ण भनेको सारथी, हामी भनेको महारथी। त महारथीले नजित्ने सारथीले हुन्छ? यो हाम्रो दाजु कहाँसम्मको बेको यसले दिगदारै बनायो बनाउनु पनि। कहिले हात जुवामा हारिदिएछ, कहिले जङ्गलको बास गरिदिएछ, कहिले गुप्तवास लैदिएछ। कस्तो बेकुपसँग परिएछ कुनै। कमसे कम मेरो भाइहरूले क्या काम गरे जय होस् मेरो बाबुहरूको त्यति पनि भन्दैन। काम गर्ने मानिसले धन्यवाद त पाउनुपर्छ भनेर यस किसिमबाट आज्ञा गर्दाखेरि अनि पञ्च पाण्डवहरूको झगडा हुन आँट्यो भन्ने बुझेर भगवान कृष्णले संसारमा दुईटा व्यक्ति हुनुपर्छ कि आफ्नो कुरा आफैले गर्न हुँदैन भन्नुभयो नि। आफ्नो कुरा आफैले गर्यो भने एउटा माला धेरै ल अहिले चाहियो ल मलाई मात्र लगाइदिएर पैसा दिन्न कि लगाइदिने नि। अब यो प्रकारको नीति छ। के भनेको छ? मूर्ख र महामूर्ख दुईटा हुन्छन् व्यक्ति। एउटा अर्काको निन्दा गर्ने मूर्ख, आफ्नो गुण त्यो भयो भने उसको बहु व्यक्तित्व हुन्छ। र पञ्च पाण्डवहरूले विचार गरे, आपसको झगडा गर्न आँटे। अब मैले गरेको भन्न कृष्णलाई भएन। ल हिँड बाबु हो पञ्च पाण्डवहरू, तिमीहरूले जब एउटा काम गरेका छौ कि भीष्म पितामहको अन्तिम हो, आज उत्तरायणी सूर्य हुन जाने दिन हो, उहाँको प्राण अन्त हुँदैछ, जाउँ हिँड भनेर लिएर सवारी हुनुभयो। नभन्दै पाँचै भाइ पाण्डव पाउपट्टि परे, भगवान कृष्ण शिरपट्टि पर्नुभयो। शिरपट्टि त सुतिया मानिसले देखेरन्। भीष्म पितामहले हात जोडेर बिन्ती गरे, र मेरो बिन्ती छ, मेरो प्रार्थना छ, मेरो कल्याण छ, शरीरका लागि म यही भावनाको विकास गर्छु मेरो बाबु। तिमीहरू जस्ता बुद्धिमानी जनहरू कहीँ पनि हिम्मत नहार, साहसमा गतिमा मन्दी नल्याऊ। तिमीहरू मेरा नाति पनि हौ भनेपछि युधिष्ठिर महाराज भन्नुहुन्छ, पितामह हजुर जस्ता बाजेलाई हामीले सजाय दियौँ, यो अपराधले कहाँ जान्छौँ? गुरुलाई चुट्यौँ, गुरुलाई पिट्यौँ, गुरुलाई दण्ड दियौँ, गुरुपुत्रलाई जब चारपाटे मोड्यौँ, गुरुलाई मार्यौँ, बन्धु सज्जन ज्ञानी यिनको अपमान गर्यौँ, बन्धु हत्या गर्यौँ, यो अपराधले कहाँ जान्छौँ भनेर पाँच भाइ पाण्डवले हात जोडी बिन्ती गर्दा पाँचै भाइ पाण्डवलाई भगवान कृष्णले भने भीष्म पितामहले के भन्नुभयो भने, तिमीहरूले लडेको होइन नि बाबु। लड्ने, लडाउने, मार्ने, मराउने, हान्ने, हनाउने, बाण ताक्ने, बाण लाग्ने, बाणले डढ्ने सबै भगवान कृष्णको काम थियो, तिमीहरूको होइन। निमित्त मात्र तिमीहरू गर्ने गराउने भगवान नारायण जय होस्। हाम्रो दाई पनि यही भन्थे घरमा, यो बुढो पनि यही भन्छन् फेरि यहाँ भनेपछि हामीले लड्या त होइन रहेछ क्यारे भन्ने कुराको महसुस बल्ल भयो। तिमीहरू भाग्यमानी छौ कृष्ण भगवान प्रभुलाई मामाका छोराका रूपमा जब ग्रहण गरेर उनीबाट पाएको दक्षिणा ग्रहण गर्नेवालामा तिमीहरू निपुण छौ। जय होस् राजा। तर एउटा काम भन्छु तिमीहरूलाई है भन्नु, के होला प्रभु भन्दा कहिले पनि ज्ञानबाट नहट, कर्तव्यबाट च्युत नहौ भनेर आज्ञा गरिबक्स्यो। हस् मेरो प्रभु, जय होस् हजुरको भनिकन यस्ता प्रकारले ज्ञानवर्धक परमात्माको प्रार्थना गरी जीवन जगत अध्ययन गरी भगवान नारायण वासुदेवका चरण रूपी कमलमा ध्यान मनन कीर्तन इत्यादि सारा प्रभावबाट अर्थ मोक्ष कामको व्याख्या गरेर भीष्म पितामह मुक्ति हुनुभयो।
अनि पञ्चपाण्डवबाट सारा काम बन्द रहेछ कृष्णबाट भन्ने कुरा थाहा भयो र अनि त्यसपछिबाट भगवान कृष्ण पनि अहिले लालबाल गाई बच्चा सम्पूर्ण दाजुभाइ दिदीबहिनी सारा सम्पूर्ण आफ्ना द्वारेका नन्दन परिवारसँग सम्बन्ध भेटघाट गर्नको खातिर अहिले हस्तिनापुरको गद्दीबाट निस्कन आँटी बक्सेको थियो। हस्तिनापुरबाट निस्कन आँट्दाखेरिमा प्रभु हामी माथि क्षमा राखी बक्स्योस्, जान हुँदैन। अनवरत प्रार्थना गर्दा गर्दैमा इच्छा सिद्धिको कामनाले विदावादी भए। कृष्ण भगवान परमात्मा परमेश्वर अहिले आफ्नो राष्ट्रको जब हैसियतबाट निस्केर जङ्गलपट्टिको प्रस्थान गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस सत्यबाट। कृष्ण गोविन्द हरे मुरारी। अब श्रीमद् भागवत महापुराण अंतर्गत भगवान कृष्ण परमात्मा प्रथम स्कंदको अहिले 9 अध्यायबाट आज्ञा गरिबक्सेको छ। शौनकादिलाई पौराणिक सूत्रले कृष्णचन्द्र परमात्माले आफ्नो घर दरबारपट्टिको प्रस्थानको लागि जब तयारी भइबक्सियो, बीच बाटोमा श्रीरङ्गनाथ र त्यसपछिबाट श्रीशैल वैकुण्ठ कामकोष्णी पुरी सरितबरा आदि गरेका देशहरू र सहरहरू पहाडहरूलाई नाग्दै त्यसपछिबाट पाएका सम्मानहरूलाई ग्रहण गर्दै अनेक प्रकारबाट सम्पूर्ण जनहरूले नागरिक समाजले स्वागत अभिवादन गरिबक्सेको भगवान कृष्ण आफ्नो घर दरबारमा पाल्नु भएपछि सम्मान गारतले स्वागत गर्यो। अनि पञ्चपाण्डवहरूमा बडा शङ्का लाग्यो, हाम्रो त कुल मासिन्छ के अरे, महाभारतको लडाईँ त विजय नै भयो, यो त राम्रै पक्ष नै हो। तर पञ्चपाण्डवहरूको बाट लडाईँको सारा सम्पूर्ण प्रकारको जब सारगर्भित विषयमा विजय त भयो, तर एउटा प्रकारको समस्या यो देखा पर्यो के भनेदेखि 1 नम्बरमा उनीहरूले आफ्नो प्रश्न गरे के भने, लो मेरो प्रभु पञ्चपाण्डवको विजय त भयो, कौरवहरूको जब नाश त भयो, कुल सन्तान मासिने भयो, यो अहिले 8 पटकसम्म बाण हानिए कि हाम्री नातिनी हाम्री बुहारी गर्भावती छ, यो गर्भावतीले छोरो पाई भने त भला राम्रै भयो, छोरी पाई भने के होला, अराजकता फैलने भयो, छोरो पाई भने त राम्रै भयो, तुहिएर गयो बालक त्यो के हुने हो, मेरो ईश्वर लौ न दयाको सागर बिन्ती गर्दै थिए। त्यही बेलामा बालक कन पैदा हुने व्यथा लायो, नारी बुहारीलाई व्यथा लागेको छ, ससुराहरू आँतिएका छन्। त्यही प्रकारले प्रार्थना गर्दै जाँदा फाडमा ध्यानी हुन्छ, लक्षणमानमा लक्षणमान हुन्छ, शास्त्रोक्त ज्ञानीमा सबभन्दा ठुलो हुन्छ महाराज। तर एउटा कुरा छ, यिनको आयु जम्मा 60 वर्षको छ, सर्पले टोकेर मर्छ, मर्ने बेलामा भागवत सुन्छ भनेपछि लो मेरो प्रभु यो त आश्चर्य भयो नि, 60 वर्षको उमेर त साह्रै चाँडो भएन र भन्दाखेरि 60 वर्ष तपाईको नाति पुग्दाखेरिमा तपाईको पलाती 35 वर्षको हुन्छ, अनि 35 वर्षको हुँदाखेरिमा तपाईको जब नाति पलाती 35 वर्ष हुँदा तपाई मरिसक्नुहुन्छ के फेरि के चिन्ता छ, यसमा शोक गर्नु हुँदैन। यो मैले यहाँलाई बारम्बार गर्न निवेदन गर्छु, तपाई शोक नगर्नुहोस्, शाश्वत ज्ञानको तपाई भण्डार हुनुहुन्छ। अनि तपाईको नातिले अस्मेध यज्ञ गर्नेछन्, रन्तिदेव राजा जस्तो दानी हुनेछन्, शिवी जस्तो दयालु हुनेछन्, विदुर जस्तो नीतिवान हुनेछन्, दुर्योधन जस्तो मानका मालिक हुनेछन्। महाराज यस्तै हो, सबले मर्नुपर्छ भनेपछि यिनै राजा परीक्षितको जन्म कहानी सारा बुझेर सुखदेव स्वामी यहाँबाट विदावादी भए आफ्नो गतिबाट माने यस किसिमबाट जब यहाँलाई ज्ञान बताउनलाई पाल्नु हुनेछ। भागवतको पहिलो श्रवण गर्ने महामहिम व्यक्ति यहाँ नै हुनुहुनेछ भन्ने कुराको पहिचान गरेर विदा हुनुभयो सौनकादि ऋषि प्रणाली। अब राजा परीक्षित नामको राजाको जन्म कथा भयो। महाराज परीक्षितले जन्म लिनुभयो त महाराज परीक्षित बडा ज्ञानी हुनुहुन्थ्यो। आज भोलि पर्सि उहाँले राष्ट्रको उन्नति र राजनीति शास्त्र
नीतिगत शास्त्र, न्याय शास्त्र, सांख्य, योग, व्याकरण, ज्योतिष सारा पढ्दै जानुभयो र त्यसपछिबाट अन्तत्व गत्वा उहाँको मानवर्धन भयो र उहाँ अहिले जब भागवत कथा सुन्नेमा सर्वोपरि उत्कृष्ट पहिलो नम्बरको व्यक्ति उहाँ नै हुनुहुन्छ। उनै राजाका दरबारमा आज राजा युधिष्ठिर नाम गरेका राजाका राज दरबारमा अब भगवान कृष्ण परमात्मालाई पुर्याउन भनेर अर्जुनजी जानुभएको छ। अर्जुन आएका छैनन् फिर्ता भएर, तर कृष्ण भगवान परमात्मा परमेश्वरको छबारी जब विदुर नाम गरेको राजा चाहिँ त्यही बेलामा आइपुग्नुभयो। विदुरले भन्नुभयो आफ्नो दाजुलाई धृतराष्ट्रलाई, ए दाई भन्नुभयो, हजुर बाबु म एउटा कुरा भनौँ है भन्नुभयो। भन न बाबा भन्नुभएको थियो। मरेपछि हाम्रो हिन्दू संस्कृति बमोजिम पिण्ड सबैले खान्छन्, जिउँदै पिण्ड खाएको एउटा मान्छेले देखियो भन्नुभयो। कसले खायो जिउँदै पिण्ड भन्दा तपाईँले भन्नुभयो। विदुर महाराजले धृतराष्ट्र राजालाई कसरी खाएँ मैले भनेका थिए। लाज लाग्दैन? शरम नभएको कहाँको। आफ्ना 100 भाइ छोरा मार्ने यिनै पञ्चपाण्डव, आफ्ना 100वटा बुहारी विधवा बनाउने यिनै पञ्चपाण्डव, ज्वाइँ मारेर छोरी विधवा बनाउने यिनै पञ्चपाण्डव, सर्वस्व खाए र सबैले जब लुटे, सम्पूर्ण प्रकारको नक्सानी हानि जति हुनुपर्ने यो सारा कुरा भयो। फेरि अब उनीले दिएको नुनपानी खाँदा तपाईँलाई कति चिन्ता लागेको छैन? उनले दिएको खानु त यो त जब सारा सम्पूर्ण गर्न पिण्ड खाए समानको हो महाराज। जिउँदै पिण्ड खान हुँदैन, छोडिदिनुहोस् भनेपछि लो मेरो राजा अब मैले बच्न हुँदैन भनिकन यहाँबाट सरास्र गएर भगवान नारायण वासुदेवको भजनमा चित्त मनन कीर्तन गरेर विदा हुनुभयो। र अहिले सरास्रकन गएर नारायण वासुदेवका चरण रूपी कमलमा ध्यान मनन कीर्तन गरी जीवन जगत अध्ययन गरी परम गतिको प्रदान गरी बक्सो सौनकादि ऋषि प्रणाले अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भनिकन अहिले विदुर नाम गरेको राजाको जब आज्ञा मुताबिक धृतराष्ट्र जङ्गलमा जानुभई जीवन मुक्तिको श्रृङ्गारमा यथार्थ पक्षको ध्यान गर्दै पुगिसके बक्सी बन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। ओम नमो भगवते जरया वासुदेवाय भगवान अभिज्ञाता सबै गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव सुन्नुभयो सौनकादि ऋषि प्रणाली। भगवान श्री कृष्णचन्द्र परमात्मा परमेश्वर जगतका नारायणलाई पुर्याउन जानुभएको अर्जुन आउनुभएको छैन। राजा युधिष्ठिरलाई साह्रै अपशकुन भयो। अपशकुन भनेको पश्चातापको विषयले छाँदिन लाग्यो, मनमा अशान्तिको बादल मडारिन लाग्यो, शरीरमा कुचेष्टाहरू तयारी हुन लागे, घर घरमा दम्पति नाम छ कलकनमा श्रीमान श्रीमतीको झगडाको आवाज आउन लाग्यो,
श्रीमान र श्रीमती झगडा गर्नु त्यो पनि राम्रो हुँदो रहेछ, लक्षणै नहुने त्यो। दम्पति नाम छ कलकलम भन्छ, स्याल कुत्ता गिद्धहरू आकाशमा जब केवल दक्षिणपट्टि जब दौडिन लागे, हाकार होकार चितकार भयो, मनमा अशान्तिको बादल मडारियो। भगवान कृष्णका गाथामा केही नै भयो कि शारीरिक पीडा केही बाधा पर्यो कि प्रभुलाई कुनै बाधा अर्चन भयो कि हरि पे के भो होला। यही प्रकारको चिन्ता, यही प्रकारको भावना, यही प्रकारको बडो जब चोट पुगिरहेकै थियो महाराज, त्यतिखेर अचानक पूर्वक स्वयं भगवान परब्रह्म परमात्मा परमेश्वर जगतको नारायण अति मनोरञ्जनात्मक प्रभावबाट, अति प्रकारको गाढ प्रगाढ विवेक र विचारको प्रभावबाट कृष्ण विराजमान हुनुभएको थियो। तर आज पञ्चपाण्डवहरू साह्रै दुखीको अवस्था प्राप्त भइरहेको थियो महाराज। त्यसै अवस्थाको बीचमा जब राजा युधिष्ठिरको अपशकुन भइरहेको बेलामा आवाज आयो, ए महाराज भन्ने आवाज आयो। अनि त्यसपछिबाट आवाजको प्रभावबाट फर्कनुभयो राजा युधिष्ठिर महाराज। उतापट्टि जब धुरुधुरु रोइरहेका रहेछन्, अर्जुनजी बाबु तिमीलाई के भयो भन्दा, अब मैले कसरी बताऊँ मेरो दाइ, बयान गरी साध्यै छैन, म बताउन सक्दिनँ मेरो दाजु। म माथि ठुलो चोट पर्यो, हजुर हाम्रो प्रतिमा यहाँभन्दा ठुलो घाटा हुँदै पर्दैन। यो ठुलो घाटा भयो भनेर रुन लाग्नुभयो। के भयो भनेर सोद्धाखेरिमा यो नो जुगो पवनमेत दुरन्त कृक्षाद दुर्वाससो रेबे तदव योग्रभोग्य साकर्ण सिस्टम बभोज्य यो तत्र लोक्यम तृप्ता व्यवस्था हुन ते बिना मग्नसँग। मैले दाइ कसरी बताऊँ, यो बयान गरी साध्य छैन। जसको प्रतापबाट राज्य सञ्चालन भयो, जसको प्रतापबाट जन्म्यौँ, जसको प्रतापले हुर्क्यौँ, जसको प्रतापबाट गुप्तवास र वनवास आनन्दसँग बिहोर्यौँ, जसको प्रतापबाट राजा महाराजा सारा सम्पूर्ण आफ्नो पक्षमा लिन सक्यौँ, आज उनै प्रभु भगवान श्रीहरि जगतको नारायणलाई जरा व्याधाले बनानी परम धाम प्रदान गराइदियो। प्रभु वैकुण्ठ धाम सवारी हुनुभयो भन्ने सुन्नासाथ राजा युधिष्ठिर छातीमा मुड्केले आनेर भैँमा लतारिएर भैँमा पसारिएर धुरु धुरु रुँदै रुँदै भन्न लाग्नुभयो, अब मैले बच्न हुँदैन, किनभने मेरो प्राणबन्धु परमात्मा हरि नभएपछि मैले बसेर फाइदा छैन भनेर झ्याप्पै आफ्ना शिरबाट श्रीपेट झिकेर राजा परीक्षितलाई सम्पा गर्नुभयो। लौ त नाति, राम्रोसँग राज्य गर, प्रजालाई दुःख दिने काम नगर, हाम्रो कुलवर्धन मानवर्धनलाई कहिले घाटा नबनाऊ, तिमी सधैँ सर्वदा नीतिगत सिद्धान्तले चल ल बसिरहौ है त भनिकन राजा युधिष्ठिर महाराजले आफ्नो श्रीपेज आफ्ना नातिलाई सुम्पा गरेर जङ्गलमा नारायण भगवानको भजनको लागि स्वर्गद्वारीको बाटो निकाल्नु भयो। स्वर्गद्वारी जो प्युठानमा पर्छ, जुन स्वर्गद्वारीको बाटो निक्लेर जानुभयो। यसरी स्वर्गद्वारीको बाटो निक्लेर पाल्नु भएको थियो। जाँदा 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 अहिले बीच बाटोमा पुगिसकेपछि धेरै रानी त्यसपछिबाट भगवान श्रीहरि परमात्मा जगतको नारायणको बीचमा यहाँबाट प्रभुको स्वर्गारोहणको पश्चातापले जानुभएको राजा युधिष्ठिर पहिलो नम्बरमा द्रौपदी रानी हिउँमा डुबेर मरिन्। यो द्रौपदी रानी मर्नु कारण के थियो?